लुम्बिनी प्रदेश सरकारले चालु आर्थिक वर्षमा कम्तीमा 70% पुँजीगत बजेट खर्च गर्ने लक्ष्य लिएको छ। तर असार 15 बित्दासम्म जम्मा 53% मात्रै पुँजीगत बजेट खर्च गरेको छ। सरकारलाई यस वर्षका लागि असार 24 गतेसम्म मात्रै आर्थिक तथा वित्तीय गतिविधि गर्न पाउने अख्तियारी छ। अबको 9 दिनमा 17% बजेट खर्च कसरी गर्ला त? अर्थ मन्त्रालयले गर्नुपर्ने डकुमेन्टका फाइलहरू पनि अब आय प्राप्त नभएको कारणले गर्दाखेरि मैले स्वीकृत गरिसकेको अवस्था चाहिँ छैन। त्यसले गर्दाखेरि यो वर्ष चाहिँ मलाई लाग्छ अलिकता थोरै हामीले चाहिँ अब आएको कारणले गर्दाखेरि थोरै खर्चलाई चाहिँ खुम्चाउनु पर्ने अवस्थाको चाहिँ म चाहिँ जानकारी गराउन चाहन्छु। मन्त्रालयगत रूपमा हेर्दा सबैभन्दा कम बजेट खर्च मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको जम्मा 6.06% छ। यसपछि प्रदेश योजना आयोगको 12.48%, कृषि तथा भूमि व्यवस्थाको 22.49%, आर्थिक मामिला तथा योजना मन्त्रालयको 28.28 र उद्योग पर्यटन तथा यातायात मन्त्रालयले जम्मा 31.65% बजेट खर्च गरेका छन्। समग्रमा हेर्दा 40,47,97,00,000 रुपियाँको बजेट ल्याएको लुम्बिनी प्रदेश सरकारले वैशाख मसान्तसम्म अर्थात् चालु आर्थिक वर्षको 10 महिना सकिँदासम्म जम्मा 40.23% बजेट खर्च गरेको थियो। बाँकी 13% बजेट 45 दिनको खर्च हो। आर्थिक वर्षको अन्तिममा अर्थात् असार महिनामा बजेट खर्च गर्ने विगतदेखिको परिपाटी किन फेर्न नसकिएको होला? भौतिक प्रगति योभन्दा पहिले नै भइसकेका छ। ठेकदारहरूले काम अगाडि बढाइरहनु भएको छ। केवल वित्तीय प्रगति मात्रै बाँकी हो र अहिले यो असारमा अन्तिम बिल भुक्तानी गर्नुपर्ने त्यो बाध्यात्मक अवस्था छ। त्यो अन्तिम बिल भुक्तानी अहिले असार मसन्तभित्र गर्नुपर्ने हुन्छ। अघिल्लो आर्थिक वर्ष 2079-80 71.70% बजेट खर्च गरेको लुम्बिनी प्रदेश सरकारले त्यस बेला पनि असार 15-सम्म 53.28% बजेट खर्च गरेको थियो। अन्तिम 4 दिनमा 4,72,40,00,000 रुपियाँ भुक्तानी गरेको थियो। आर्थिक वर्षको सुरुवातमा हात बाँधेर बसेका कर्मचारी आर्थिक वर्ष सकिन लाग्दा बल्ल हतारिएर आफू अनुकूल बजेट खर्च गर्न र भुक्तानी दिन जुटेका छन्। योजनाबद्ध रूपमा असारमा आएर सम्झौता गर्ने र लतरपटर पारेर काम सम्पन्न गर्ने यो नाजायज कुरा, यसलाई अन्त्य गर्नुपर्दछ। समाधानको दिशामा सरकार जानुपर्दछ र जुन काम सम्पन्न भइसकेका छन् असारमा आएर भुक्तानी प्रक्रिया टुङ्ग्याउनु पर्नेछ, त्यसलाई अनावश्यक रूपमा तपाईँको नकारात्मक हल्ला खल्ला गर्नु चाहिँ हुँदैन र भुक्तानी प्रक्रिया अगाडि बढाउनुपर्छ। सरकारले आफूले ल्याएको बजेट खर्च गर्न आर्थिक वर्षकै सुरुवातमा कार्यविधि बनाउने र योजना ठेक्का प्रक्रियामा लैजाने काम गर्नुपर्छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, लुम्बिनी।